अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बअद। क़ाल अल्लाहु तबारक व तआला वलिल्लाहि अला अन्नासि यहिज्जुल बैति मन इस्तताअ इलैहि सबीला व मन कफ़र फ़इन्नल्लाहा गनिय्युन अनिल आलमीन। व क़ाल अन्नबिय्यु सल्लल्लाहु अलैहि वसल्लम अल हज्जुल मब्रूर लैसा लहु जज़ाउन इल्लल जन्नह। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण दाजुभाइहरू, यो चाहिँ रमजानुल मुबारक महिनाको यो हाम्रो पहिलो क्लास अहिले सुरु भएको छ। जस्ता गएका 2 रमजानमा हामीहरूले राम्रो राम्रो कुराहरू सिके, जुन हामीहरूको पाठ्यक्रम र क्लास भइरहेको थियो, जुन हामीले यो किताब पढिरहेका थिए अल मनहजुत तालिमी इस्लामी पाठ्यक्रम। हामीले सुरुमा चाहिँ इस्लामी आस्था, नमाज, त्यसपछि जकात अनि व्रतको बारेमा सबै विवरण र सबै पाठ्य हामीले पढे, सबै कुराको वर्णन हामीले गरे। आज चाहिँ तपाईहरु यहाँ जम्मा हुनु भएको छ भने हामी जुन विषयबाट आफ्नो कुराको सुरुवात गर्नेछौँ त्यो हो हज। किनभने रोजापछि जुन अनिवार्य रूपले र इस्लामको चाहिँ एउटा आस्था र इस्लामको एउटा बुनियाद र एउटा स्तम्भ हो, त्यो चाहिँ हज हो। त्यसबारे इन्शाअल्लाह हामी केही कुराकानी गर्छौँ। तपाईसँग भन्नु पनि आशा छ कि तपाईहरु इन्शाअल्लाह प्रत्येक दिन आउनु अनि बिस्तारै बिस्तारै थोरै थोरै गरी इन्शाअल्लाह हामी यो सबै पाठ र यो पुरै पुस्तक इन्शाअल्लाह हामी समाप्त गर्नेछौँ। हज को बारेमा के हो, आज चाहिँ हामी खास गरी हज को महानता, हज को फाइदा र त्यसै गरी हज हामीमाथि किन अनिवार्य हुन्छ र यसमा अल्लाह तालाले के लाभ राख्नु भएको छ र कुन कुन फाइदाहरू हामीलाई हजबाट प्राप्त हुन्छ, हामी यो बुझ्नेछौँ। जस्ता हामीलाई थाहा छ कि इस्लामका बुनियाद, इस्लामका आधार, इस्लामको स्तम्भ 5 वटा छन्। पहिला कलमाको गवाही दिनु, यो भन्नु कि अल्लाह एउटै छन्, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका दूत र सन्देष्टा हुन्। र दोस्रो नमाज पढ्नु, तेस्रो जकात दिनु, चौथो रमजान महिनाको व्रत बस्नु र पाँचौं यो हज गर्नु। यो 5औं स्तम्भ इस्लामको हो। यसमा हामीले चर्चा गर्नेछौँ। जस्तो मैले कुरानको आयत तपाईहरु अगाडि राखे, वलिल्लाहि अला अन्नासि हज्जुल बैति मन इस्तताअ इलैहि सबीला, कि अल्लाह तालाले उनीहरुमाथि हज अनिवार्य गर्नु भएको छ जुन मनुष्यहरू समर्थ छन्। अर्थात जुन मनुष्यहरूसँग आवत जावत मक्का मदीना सम्म पुग्ने, आफ्नो घरबाट निस्की त्यहाँसम्म जाने अनि त्यहाँबाट फेरि फर्कने हरेक कुरा, बाटोको खर्च अनि सबै कुरा उनीहरूसँग हुन्छ। सबै त्यसको खर्च, त्यसको सबै जुन हुन्छ त्यो तिनीहरूसँग हुन्छ। सबै खर्चहरू, त्यसको सबै रुपैयाँ पैसा हुन्छ भने तिनीहरूमाथि हज अनिवार्य हुन्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ अल हज्जुल मब्रूर लैसा लहु जज़ाउन इल्लल जन्नह, कि जुन मनुष्यहरूले हज गरे अनि राम्रोसँग तिनीहरूले हरेक परिक्रमाहरू पूरा गरे, त्यसमा तिनीहरू दुष्कर्म गरेनन्, नराम्रो कुरा गरेनन्, तिनीहरूको बदला अल्लाह तालाले मात्र जन्नतबाट अर्थात स्वर्गबाट दिनेछ। जुन मनुष्यहरूले हज गरेछन् तिनीहरूको बदलामा, त्यसको सट्टामा अल्लाह तालाले उनीहरूलाई स्वर्ग प्रदान गर्नेछ, जन्नत दिनेछ। रहन्छ हज चाहिँ प्रत्येक मुस्लिममाथि अनिवार्य हुन्छ। जुन वयस्क छन्, बालिग भइसकेका छन्, आकिल छन्, पागल छैनन् र त्यसै गरी बाहुला पनि छैनन् र मैले यस्ता भने कि समर्थ छन्, मक्कासम्म जाने बाटोको सबै खर्च सबै उनीहरूसँग छ। यो होइन कि घरबार सबै बेचेर जानुपर्छ, जस्तो कुरा होइन। उनीहरूसँग खर्च छ भने तिनीहरूमाथि अल्लाह तबारक व तआलाले हजलाई अनिवार्य गर्नु
भएको छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि या अय्युहन नास कद फरदल्लाहु अलैकुमुल हज फहज्जु, हे मानिसहरू हो, तिमीहरूमाथि अल्लाह तबारक व तआलाले हजलाई अनिवार्य गर्नुभएको छ। तिमीहरूमाथि अल्लाह तबारक व तआलाले हजलाई अनिवार्य फर्ज गर्नुभएको छ, त्यसै मार्फत तिमीहरू हज गर्ने गरौ। एउटा सहाबीले सोध्नुभयो कि हे अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लम, के हामी हरेक साल प्रत्येक वर्ष हामी हज गर्छौं, के हामीलाई प्रत्येक वर्ष हज गर्नुपर्छ? रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चुप लागेर बस्नुभयो। फेरि उहाँले सोध्नुभयो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि धेरै प्रश्न नगर, किनभने कि लौ कुल्तु नाम लवजबत वलमस्तताअतुम, लौ कुल्तु नाम लवजबत वलमस्तताअतुम, यदि मैले हाँ भरिदिन्छु भने, यदि मैले भनिदिन्छु कि हाँ प्रत्येक वर्ष हज गर्नु अनिवार्य हुन्छ भने तिमीहरूमाथि यो अनिवार्य भइहाल्छ, फर्ज भइहाल्छ, वाजिब भइहाल्छ र तिमीहरूलाई हरेक वर्ष प्रत्येक वर्ष हज गर्नुपर्छ, अनि तिमीहरू चाहिँ यसबाट असमर्थ भइहाल्छौ, गर्दैनौ, गर्न सक्दैनौ तिमीहरू। त्यसैले धेरै प्रश्न नगर, बरु पुरै जीवनमा, मनुष्यहरूको सम्पूर्ण जीवनमा, पुरै जीवनमा मात्र एकचोटि चाहिँ हज अनिवार्य हुन्छ र फर्ज हुन्छ। यसको चाहिँ थुप्रै फाइदाहरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई बताउनु भएको छ। थुप्रै हदिसहरू छन्, दुई चार हदिसको म वर्णन गरिदिन्छु। एउटा प्यारो हदिस हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन खरज हाजन फमात कुतिब लहु अजरुल हाज इला यौमिल क़ियामा व मन खरज मुअतमिरन फमात कुतिब लहु अजरुल मुअतमिर इला यौमिल क़ियामा। यो सहीह तरगीबमा यो हदिस आएको छ, सही हदिस हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुन मनुष्यहरू आफ्नो घरलाई छाड्छन्, जुन मनुष्यहरू आफ्नो घरबाट प्रवास गरी हजतर्फ लाग्छन्, अर्थात् मक्का र मदिनाको भ्रमण गर्नको लागि र सम्पूर्ण परिक्रमाहरू पूरा गर्नको लागि जुन अल्लाह तालाले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले विधि शैली र कानुन बताउनु भएको छ, कसरी हामीलाई हज गर्नु छ भने यो नियत गरी, यो आस्था र विश्वास गरी आफ्नो हृदयमा यो नियत बसाई यदि आफ्नो घरबाट निस्किरहेका हुन्छन् अनि निस्किन्छन् अनि हजतर्फ जान्छन्, आफ्नो घरबाट जब तिनीहरू निस्केर हजतर्फ अर्थात् मक्काको भ्रमणतिर लाग्छन् भने यदि उनीहरूको बाटोमा मृत्यु आइसक्यो, उनीहरूको मृत्यु आइसक्यो अनि तिनीहरूको चाहिँ देहान्त भयो भने अल्लाह तबारक व तआलाले कियामतसम्म, परलोक र परलयको दिनसम्म उनीहरूको खातामा हज गर्नुको पुण्य राख्दै हुन्छ, राख्दै गर्छ। जुन मनुष्यहरू हज गर्न निस्किरहेका हुन्छन्, घरबाट निस्केर जान्छन् अनि बाटोमा उनीहरूको मृत्यु आइहाल्छ, उनीहरू मरिहाल्छ भने ध्यान दिइहाल्छ भने परलयको दिनसम्म उनीहरूलाई हज गर्नुको सवाब प्राप्त हुन्छ, हज गर्नुको पुण्य उनीहरूलाई प्राप्त हुन्छ परलयको दिनसम्म। र यसै गरी कुनै मनुष्यहरू चाहिँ उम्रा गर्नको लागि यदि निस्के अनि उनीहरू उम्रा गर्नको लागि गए अनि बाटोमा उनीहरूको पनि मृत्यु आइपुग्यो भने उनीहरूलाई पनि परलयको दिनसम्म उम्रा गर्नुको सवाब अल्लाह तालाले दिनुहुन्छ, अल्लाह ताला तिनीहरूलाई उम्राको सवाब प्रदान गर्नुहुन्छ। त्यसै गरी मेरा भाइहरू, यो कति राम्रो कुरा हो। हाम्रो जुन भाइहरू चाहिँ हज र उम्रा गर्न जान्छन्, यदि तिनीहरूको मृत्यु आयो भने यो कठिन र दुःखदायी यात्रा त हो। त्यसैले हामीलाई यो हदिसमाथि आस्था राखी, विश्वास राखी अल्लाहसँग हामी थवाबको उम्मेद राख्ने गरौँ। इन्शाअल्लाह अल्लाह ताला हामीलाई फाइदा दिनुहुन्छन्। दोस्रो हदिसमा आएको छ, यो एउटा ठुलो हदिस रहेको छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हजरत अमर इब्न अल-आस रज़ियल्लाहु ताआला अन्हुसँग भन्नुभयो कि के तपाईलाई थाहा छैन कि अमा अलिमत अन्नल इस्लाम यहदिमु मा कान क़ब्ला, के तपाईलाई थाहा छैन कि इस्लामले आफ्नो पूर्व गरेको, पहिला गरेको सम्पूर्ण पापहरूलाई क्षमा गरिदिन्छ। कति प्यारो हदिस हो मेरा भाइहरू, मेरा सम्पूर्ण दाजुभाइ, तपाईहरु सुन्नुस् कि जुन हाम्रा गैर मुस्लिमहरू भाइ रहेका छन्, यदि हामी आफ्नो आस्थाले, पुरै विश्वास गरी, हृदयले यो
कुराको शपथ लिन्छौँ अनि इस्लाम धर्ममा प्रवेश गर्छौँ, इस्लामको जुन रुल्स र आस्थाहरू छन् त्यसलाई हामीले कण्ठ गरी हामीले आफ्नो हृदयमा बसाउँछौँ अनि यो शपथ लिन्छौँ भने कि चाहिँ म इस्लामलाई स्वीकार गरिरहेछु। अब तिमीहरू चाहिँ इस्लाम भन्दा पहिले जुन पनि पाप गरेका थिए, जति ठुलठुला पाप उनीहरूको थियो, जुन पनि पाप, जस्तो पनि पाप, इन्शाअल्लाह अल्लाह तबारक व तआलाले तिनीहरूको सम्पूर्ण पापलाई क्षमा गरिदिन्छ। इन्नल इस्लाम यहदी मा कान क़ब्ला, इस्लाम लिने बित्तिकै नै उनीहरूको पहिला गरिएको तमाम थुप्रै दुष्कर्महरू, ठुलठुला पापहरू सबै क्षमा भइहाल्छ, माफ भइहाल्छ अनि तिनीहरू चाहिँ एकदमै पापबाट र दुष्कर्मबाट एकदमै पवित्र भइहाल्छ। दोस्रो कुरा के हो? व इन्नल हिजरत यहदिमु मा कान क़ब्ला व इन्नल हिजरत तहदिमु मा कान क़ब्ला। यदि कुनै मनुष्यले प्रवास गर्यो भने त्यसले पनि कुनै पहिला पाप गरेको छ भने त्यसको त्यो सबै पापहरू समाप्त भइहाल्छन्। र तेस्रो कुरा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि व इन्नल हज्ज यहदिमु मा कान क़ब्ला। यो सही मुस्लिमको हदीस हो कि जुन मनुष्यहरूले हज गर्छन्, हज गर्नको लागि अल्लाहको घरतिर लाग्छन् अनि सबै परिक्रमाहरू राम्रोसँग पुरा गर्छन्, उनीहरूले पहिला जुन पनि पापहरू गरेका छन्, जुन दुष्कर्महरू, नराम्रो कर्महरू गरेका छन्, उनीहरूको त्यो सबै कर्महरू क्षमा भइहाल्छन्। अल्लाह तालाले ती सबैलाई माफ गरिदिन्छ, क्षमा गरिदिन्छ अनि चाहिँ तिनीहरू चाहिँ एकदमै पवित्र भई एकदमै सफा भइहाल्छ। यो हजको फाइदा र हजको महानताको बारेमा अहिले म तपाईहरुसँग कुरा गरिरहेको छु, दुई चार शब्द, किनभने आज समय एकदमै थोरै छ, हामीले जानु पनि हो, त्यहाँ बस पनि छ। एउटा हदीस, एउटा प्यारो हदीस म तपाईहरु अगाडि राखी म आफ्नो कुरा टुङ्ग्याउँछु। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन हज्ज फलम यरफुथ वलम यफसुक रजा कयौमिन वलदतहु उम्मुहु। जुन मान्छेले हज गर्यो अनि त्यसबीच त्यसले कुनै फोहोर नराम्रो कुरा गरेन, दुष्कर्म गरेन, लडाई झगडा दंगा फसाद नराम्रो कर्म त्यसले गरेन अनि त्यसै गरी त्यसमा त्यसले पाप पनि गरेन, दुष्कर्म गरेन, नराम्रो कुरा गरेन भने अल्लाह तबारक व तआलाले जब त्यो हज गरेर वापस आउँछ, फिर्ता आफ्नो घरतिर आउँछ, त्यो यस्तै भएर आउँछ जस्तै कि आज आफ्नो आमाको पेटबाट त्यो जन्मेर आएको छ। जुन बच्चाहरूको जन्म हुन्छ तिनीहरू पापबाट, दुष्कर्मबाट एकदमै पवित्र हुन्छन्, सफा हुन्छन्। अल्लाह तबारक व तआलाले त्यस मनुष्यलाई त्यस मान्छेलाई त्यस्तै बनाइदिन्छ जुन हजको बारेमा अनि हजको विषयमा र हज गर्ने बेलामा त्यसले नराम्रो कर्म गरेन, दुष्कर्म गरेन, पाप पनि गरेन, राम्रोसँग हज गरेर फिर्ता भएर आयो, त्यो चाहिँ आजै आफ्नो आमाको पेटबाट जन्मेर आएको छ भने त्यस्तै त्यो भइहाल्छ। मेरा भाइहरू, यो थुप्रै फाइदाहरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हामीहरूलाई बताउनु भएको छ। त्यसैले हामी पनि यो विश्वास गरौँ र आशा राखौँ, हामी यो प्रयास गर्ने गरौँ कि अल्लाह ताला हामीहरूलाई हज गर्ने तौफिक प्रदान गरून् अनि मक्का र मदीना जुन यस संसारमा सबैभन्दा पवित्र र महान ठाउँ, महान शहर र सिटीहरू छन्, त्यसको दर्शन गर्नको अल्लाह ताला हामीहरूलाई शक्ति प्रदान गरून्, तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।